मज्जाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म अर्जुन केआर र मज्जाको टिभीमा आज हामी यो वर्षको समीक्षा गर्नेछौँ। विभिन्न कोणबाट अब यो वर्ष नेपाली फिल्मका लागि चाहिँ कस्तो रह्यो भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ मज्जाको टिभीमा। र विशेष गरेर आज हामी यो वर्षभरि रिलिज भएका सिनेमाहरूमध्ये कुन कुन सिनेमा सफल भए, कुन कुन सिनेमा पत्ता साफ भए, कसले पैसा कमायो र कसले चाहिँ गुमायो भन्ने बारेमा कुराकानी गर्नेछौँ भने यता यो वर्षका सिनेमा नगरीका काण्डहरूको बारेमा पनि हामी छोटो मिठो चर्चा गर्नेछौँ। यो वर्षका 12 काण्डहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ मज्जाको टिभीमा। के कस्ता काण्डहरू घटे यो साल, अनि कस्ता कस्ता सिनेमा चले, कस्तो चलचित्र चल्यो, कस्ता चलचित्रकर्मीहरूको लागि यो वर्ष राम्रो भयो, कसका लागि राम्रो भएन भन्ने जान्नका लागि भिडियो तपाईले अन्त्यसम्म हेर्नुहोला। भिडियो मन परेमा तपाईले लाइक, कमेन्ट र शेयर गर्न सक्नुहुनेछ। www.mazzakotv.com रमाइलो छ। दर्शकवृन्द, यो वर्ष नेपाली फिल्मको व्यापारको नयाँ रेकर्ड कायम भएको वर्ष पनि हो। तुलनात्मक रूपमा अन्य सालहरूभन्दा यो वर्ष फिल्म चलेको नै देखियो। औसतमा हरेक महिना एउटा फिल्म चलेको देखियो सिनेमा हलमा, जुन नेपाली सिनेनगरीको लागि खुसीको कुरा पनि हो। तर यसो भन्दै गर्दा आशा गरेका केही सिनेमाले भने पानी माग्न पाएनन्। तर पनि यो वर्ष चलेका फिल्मको सूची हेर्दा अर्को वर्ष नेपाली फिल्मका लागि निकै राम्रो हुने देखिन्छ। सिनेमाको माहौल बिस्तारै आएर राम्रो बन्दै गइरहेको छ। नेपालमा पनि यदि सिनेमा राम्रो बनेको छ भने सिनेमा चल्न सक्छ भन्ने देखिएको छ। जस्तो अब यो वर्षको कुराकानी गर्दाखेरि जेठको 13 गते न कुनै बिदा थियो न कुनै चाड, तर पनि कबड्डी 4 ले व्यापारिक रूपमा नयाँ रेकर्ड नै बनायो। यो फिल्म हलमा 60 दिनभन्दा बढी चल्यो र फिल्मको कमाई पनि 22 करोड प्लस नै छ। निर्माताको गोजी निकै बलियो बनाइदियो सिनेमा कबड्डी 4 ले। चलचित्रका निर्माता निर्देशक रामबाबु गुरुङले धरो पैसा मात्र कमाएनन् कि छक्का पञ्जा 3 ले 4 वर्ष अगाडि बनाएको 18 करोडको रेकर्ड पनि ब्रेक गरे। यसरी हेर्दा रामबाबुका लागि यो वर्ष निकै नै फलदायी देखिन्छ। यो वर्ष अरू पनि अब धेरै चलचित्रहरू चले र KGF 2 सँग नजुदेको भए वैशाख 1 गतेबाट रिलिज भएको चलचित्र ए मेरो हजुर 4 ले पनि राम्रै कमाउने थियो। तर जुदे पनि सिनेमाले निर्मातालाई निराश भने बनाएन। सिनेमाले लगानी उठाएर थोरै मुनाफा पनि निर्मातालाई दियो नै। त्यस्तै गरेर यो वर्ष फिल्म झिङ्गे दाउ र 2 नम्बरी अपेक्षा नगरिकन पनि मजाले चल्यो। दुवै फिल्मबाट निर्माताले राम्रो पैसा छापेर लगानी गरेको पैसा आरामले फिर्ता आएर पनि अब सिनेमाले राम्रो कमाई गर्यो। दुवै फिल्मका निर्माताहरू फेरि पनि अब अर्को चलचित्र बनाउन कसिएका छन्। यो वर्ष नै प्रदर्शनमा आएको सिनेमा हो प्रेम गीत 3। यो सिनेमाले पनि व्यापारिक सफलता हासिल गर्यो नै। प्रेम गीत 3 ले भारतीय भूमिमा नेपाली फिल्मको दरिलो र शानदार उपस्थिति गरायो, जुन नेपाली सिनेनगरीका लागि निकै खुसीको कुरा पनि हो। प्रेम गीत 3 को उपस्थिति नेपाली सिने इतिहासमा अब स्वर्ण अक्षरले नै लेखिएला। विदेशमा जुन किसिमले उपस्थिति गरेको छ फिल्मको व्यापार भारतमा भने राम्रो भएन। भारतमा जुन किसिमले पब्लिसिटी भारतीय टिमले गरेको थियो सो अनुसार सिनेमाको कलेक्सन भने हुन सकेन। तर पनि निर्माता घाटामा छैनन्, केही नाफा भएको नै छ। र अब यो फिल्मको बम्पर व्यापार भन्दा पनि यो नयाँ सुरुवातलाई चाहिँ हामीले सुखद नै मान्नुपर्छ। नेपालमा चलेको नेपाली भर्जनले पनि लगानी भने मजाले नै उठाएको छ। प्रेम गीत 3 को कुराकानी गर्दा यो वर्ष फिल्म के घर के डेराले पनि हलबाट लगानी उठायो। दिपेन्द्र के खनाल निर्देशित फिल्मको व्यापार भयङ्कर नभए पनि घाटा भने चाहिँ लागेन निर्मातालाई। यो पनि राम्रो कुरा नै हो, होइन र? जे होस् लगानी त डुबेन। र अब यता प्रदीप भट्टराईको निर्देशनमा तयार भएको चलचित्र महापुरुषको व्यापारले भने निर्मातालाई खुसी दिएको छ। रिलिज अगाडि व्यापार के होला कसो होला भन्ने निकै चासो थियो यो सिनेमाको। तर यो फिल्मले पनि 10 करोड माथिको ग्रस कलेक्सन गर्यो। यो व्यापारलाई निकै सुखद मान्नुपर्छ। निर्देशक प्रदीप भट्टराईले आफूले आफूलाई चाहिँ हिट फिल्म मेकरको रूपमा प्रुफ पनि गरेका छन्। उनका सबै सिनेमाहरू हिट भएका छन् अहिलेसम्म हेर्ने हो भने। र यता दीपक दिपाको सिनेमाले पनि अब निकै राम्रो व्यापार गरेको छ। फिल्म छक्का पञ्जा 4 को व्यापार पनि सुखद नै भएको छ। अझै पनि अब यो चलचित्र सिनेमा हलमा चलि नै रहेको छ। तर पनि अघिल्लो सिरिजमा जस्तो यसपटक फिल्मको तारिफ भने भएन। सिनेमाले मिश्रित प्रतिक्रिया पायो। हलमा नयाँ फिल्म नहुँदा र सिनेमाको आफ्नै ब्रान्डले गर्दा पनि सिनेमा अझै पनि धेरै हलहरूमा मजाले नै चलिरहेको छ। यो फिल्म चलेपछि रिलिज भएका केही बलिउड फिल्मको समीक्षा पनि गतिलो नआएपछि त्यसले पनि छक्का पञ्जा 4 लाई फाइदा नै पुर्याएको देखियो। अब हेर्न बाँकी छ यो सिनेमाको लाइफ टाइम कलेक्सन भने कति हुने हो। त्यो भने केही दिनमा थाहा होला नै। र यता यसै वर्ष रिलिज भएको चलचित्र फुलबारीको पनि थोरै चर्चा गरौँ। फुलबारीले आक्रामक कमाई त गरेन, तर निर्मातालाई खुसी भने दिएको नै छ। यो चलचित्रले सिनेमाले निर्मातालाई थोरै मुनाफा दिएको छ। रामबाबू गुरुङ निर्देशित यो फिल्मले समीक्षापनि राम्रै नै पाएर यता यो वर्ष छड्के 2 सम्हालिन्छ कहिले मन, त्यसै गरेर बाबरी, तिम्रो मेरो साथ, डिसेम्बर फल्स जस्ता आशा गरिएका चलचित्रहरू पनि चलेनन्। फिल्मले पानी माग्न नपाउँदा निर्मातालाई भने ठूलै घाटा लागेको छ। तर पनि यो वर्ष नेपाली फिल्मका लागि निराशाजनक छैन। यो वर्ष रिलिज भएका 46 चलचित्रमध्ये 10 वटा चलचित्रले कमाएका नै छन्। बाँकी सिनेमाहरूले भने निर्मातालाई फाइदा दिन सकेनन्। वर्षको अन्त्यमा रिलिज भएको सिनेमा बहावले भने अब निर्मातालाई कस्तो गर्ने हो हेर्न बाँकी छ। यो सिनेमा हिजो शुक्रबारबाट प्रदर्शनमा आएको छ। सिनेमाको अहिलेसम्मको व्यापार हेर्दा भने औसत नै छ। यो सँगै रिलिज हुने भनिएको चलचित्र प्रसाद 2 लाई अदालतले प्रदर्शनमा रोक लगाएपछि प्रसाद 2 यो साल भने रिलिज हुन सकेन। मोस्ट प्रोबब्ली अब अर्को वर्ष यो सिनेमा हलमा आउनेछ। यो वर्ष सिनेमाको प्रदर्शनमा निकै नै गिरावट समेत आएको देखिन्छ। पहिले पहिले चाहिँ वर्षमा 90-100 को हाराहारीमा सिनेमाहरू रिलिज हुने गरेका थिए। तर कोरोना कालपछि भने सिनेमा बन्ने क्रम पनि स्लो भएका कारणले गर्दा सिनेमाहरू पनि यो वर्ष कम नै प्रदर्शनमा आएका छन्। यो वर्षको सिनेमाको व्यापारको कुराकानी गर्दा 46 सिनेमामध्ये 10 चल्नुलाई पनि राम्रै मान्न सकिन्छ। तपाई दर्शकलाई चाहिँ यो वर्ष रिलिज भएका सिनेमामध्ये कुन कुन सिनेमा मन पर्यो, कुन कुन चलचित्र तपाईले हेर्नुभयो, कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। दर्शकवृन्द, यो वर्ष फिल्मको व्यापार एकातिर भयो भने काण्डै काण्डले नेपाली फिल्म क्षेत्रलाई वर्षभरि नै चर्चामा ल्याइदियो। यसो हेर्ने हो भने 1 दर्जनभन्दा बढी काण्डहरू यो वर्ष घटेका छन् र जसलाई हामीले सविस्तार चाहिँ मजाको टिममा अब प्रस्तुत गर्दैछौँ। नम्बर 1, यो वर्ष नायिका वर्षा शिवकोटी सर्वाधिक चर्चामा रहिन्। वर्षाले वैशाखको 9 गते अमेरिकामा बस्दै आएका आशिष गेलालसँग बिहे गरिन् र चाहिँ वर्षाको बिहे भएको 6 महिना लगत्तै डिभोर्सको खबर पनि सार्वजनिक भयो, जसलाई आशिषको दोस्रो बिहेले अझै पुष्टि गर्यो। यसकारण बिहे गरेको आधा वर्षमै डिभोर्स भएपछि वर्षा शिवकोटी चर्चामा रहिन् यो वर्ष। नम्बर 2, यो वर्षको सर्वाधिक चर्चित घटनामा नायिका मिरुना मगर र एक भिक्षु बीचको लफडा पनि पर्दछ। फिल्म कबड्डी 4 रिलिजको समयमा एक भिक्षुले आफूलाई चाहिँ ब्याड टच गरेको भन्दै मिरुनाले थप्पड हानिन् र त्यसपछि यो घटना खुबै चर्कियो। पछि भिक्षुले माफी मागेको खबर पनि सार्वजनिक भयो। मिरुनाले भिक्षुलाई बिना कारण थप्पड हानेको भन्दै कबड्डी 4 को पोस्टर समेत हलबाट च्यातियो र भिक्षुलाई मिरुनाको उजुरीको आधारमा प्रहरीले 2 दिनसम्म हिरासतमा समेत राख्यो। यो घटनाले पनि वर्षभरि नै चर्चा पायो। नम्बर 3, यो वर्ष फिल्म सम्झना बिर्सना रिलिजको समयमा नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माका फ्यानहरूले छुट्टा छुट्टै नाराबाजी गरेको घटनाले पनि चर्चा पायो। सामाजिक सञ्जालमा पूजाले फ्यानलाई थर्काएको भन्दै केही भिडियो पनि भाइरल बने, जसकारण पूजा र आकाशको सम्बन्धमा आएको तिक्तताको यो घटनाले फिल्म रिलिजको समयमा खुबै चर्चा समेत पाएको थियो। यो घटनाले पनि धेरै दर्शकहरूको चाहिँ ध्यान खिच्यो यो वर्ष। नम्बर 4, फिल्म प्रकाश रिलिजको समयमा हलवालाले सो नदिएको भन्दै नायक प्रदीप खड्काले पत्रकार सम्मेलन नै गरेर आगो ओकले। उनले नेपाली फिल्मलाई सो नदिने हो भने टुडी खेलमा लगेर फिल्म रिलिज गर्ने भनेर चेतावनी नै दिए। पछि उनले हलवालाहरू विरुद्ध बोल्न थालेपछि सिनेमाले भने केही राम्रो सोझहरू पनि पाएको थियो। यो घटना पनि सर्वाधिक चर्चामा रह्यो यो वर्ष। नम्बर 5, फिल्म प्रेम गीत 3 रिलिजको समयमा नायक प्रदीप खड्का र चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी बीचको आरोप प्रत्यारोपले पनि धेरैको ध्यान खिच्यो। यो घटनाले एक हिसाबले भन्दा वर्षभरि नै तरङ्गित बनाइदियो र प्रदीपले भुवन केसीले आफ्नो फिल्मलाई दुःख दिन खोजेको आरोप समेत लगाएर पछि मिडियामा आएर भुवन केसीले प्रदीप खड्कालाई असफल हिरोको संज्ञा पनि दिए। यी दुईको विवादले पनि गसिप बजारलाई सक्रिय बनाएको थियो। प्रदीप भुवनको लफडाले पनि यो वर्ष निकै नै चर्चा पायो। नम्बर 6, नायक पल शाहको रिहाई यो वर्षको अर्को चर्चित घटना बन्यो। गत वर्षको फागुनमा पक्राउ परेका नायक पल शाह यो वर्षको फागुन 15 गते नै छुटेर वर्षभरि नै पलको विषयमा अदालतले गरेका विभिन्न फैसलाहरूको चर्चा भइ नै रह्यो। पल छुट्दा उनको स्वागतमा फ्यानहरूको ठूलो भिड देखियो। पल शाह यो वर्षभर चर्चामा रहे। उनी जेलबाट रिहा भएको घटना पनि यो वर्षको अर्को एउटा चर्चित घटना हो। नम्बर 7, फिल्म प्रसाद 2 को सुटिङ सुरु हुँदै गर्दा छाडेको भन्दै नायक विपिन कार्की यो वर्ष चर्चामा रहे। फिल्मको सुटिङ सुरु हुने दिन नै फिल्म नगर्ने भन्दै चाहिँ हिँडेको भनेर खबर सार्वजनिक भएपछि विपिन आलोचित पनि भएका थिए र सुटिङ गर्न हिँडेको सिनेमाको टोली सिनेमा सुटिङ स्थलमा नै लफडा परेपछि अब सिनेमाको छायाङ्कन नै नगरिकन फर्किएको थियो। पहिलोपटक फिल्मको छायाङ्कन हुन नसकेपछि निर्माण पक्षले त्यसको केही महिना पछाडि वार्ता गरेर चाहिँ दोस्रो पटक फिल्मको छायाङ्कन गरेको थियो। नम्बर 8। फिल्म प्रसाद 2 रिलिज रोकिएको घटनाले पनि यो वर्षको दुखद अन्त्य गर्दैछ। विशेष गरेर अब सिनेमाको टिमको कुराकानी गर्ने हो भने अदालतको आदेशपछि शुक्रबारदेखि रिलिज हुनुपर्ने यो चलचित्र प्रसाद 2 रिलिजमा आएन, प्रदर्शन रोकियो। प्रहरीले निर्माता सुभाष थापा विरुद्ध पक्राउ पूर्जी नै जारी पनि गर्यो र सिनेमाका दुई निर्माताहरू बीचको लेनदेनको मामलाले गर्दा दर्जनौं कलाकार दर्जनौं प्राविधिकहरूको मेहनतले बनेको सिनेमा नै रोकियो, सिनेमा रिलिज हुनै पाएन। नम्बर 9। नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको ब्रेकअपको घटनाले यो वर्षको अन्त्यमा आएर चर्चा पायो। लामो समयदेखि लिभिङ टुगेदरमा रहेका यी दुईको सहमतिमै ब्रेकअप भएको समाचार सार्वजनिक भए पनि धेरै फ्यानका लागि यो खबर दुःख लाग्दैन बन्न पुग्यो। बिहे गर्ने तयारी गरिरहेका यो जोडी कसरी जना एकाएक अलग भए? किन सृष्टि सौगातलाई छाडेर युके उडिन्? यता सौगात पनि किन सृष्टिलाई भुलाउन सिनेमामै व्यस्त बने भन्ने लगायतका गसिपहरू धेरै नै चर्चामा रहे। सृष्टि सौगातको काण्ड पनि यो वर्षको चर्चित काण्डमा पर्दछ। नम्बर 10। दर्शकवृन्द, यो वर्ष नायिका वर्षा राउत र नायक सञ्जीव कोइरालाको सम्बन्धको खबर पनि खुबै नै चर्चामा रह्यो। वर्षाले सामाजिक सञ्जालबाट सञ्जीवसँगको तस्विर हटाएपछि उनीहरूको सम्बन्धमा दरार आएको खबर सार्वजनिक भएको थियो। वर्षाले यो विषयमा स्पष्टीकरण दिँदै आफू र सञ्जीवको सम्बन्धमा फाटो आएको तर पछि मिलेको भनेर बताइन्। यो घटनाले पनि खुबै चर्चा पायो। यो वर्ष यतिबेला सञ्जीव र वर्षाको सम्बन्धमा फेरि पनि सुमधुरता आएको भन्ने बुझिन्छ। नम्बर 11। नायक विपिन कार्कीले बलिउड फिल्म एनिमलमा काम गर्ने पक्का भएको र पछि निकालिएको घटना पनि चर्चामा रह्यो। यो वर्ष विपिनले एनिमल चलचित्रमा काम गर्ने भन्दै 6 पटक मुम्बई धाएका थिए तर पछि उनलाई फिल्मको टिमले सिनेमामा नै राखेन। यता नेपाल आएर विपिनले आफूले सिनेमा छाडेको भनेर बताएका थिए। सिनेमा युनिटले आफूलाई डिसरेस्पेक्ट गरेको भनेर विपिन कार्कीले बताएका थिए। नम्बर 12। यो वर्ष नेपाली फिल्मका सङ्घ संस्थाको निर्वाचन सर्वाधिक विवादित र आलोचित बन्यो। फिल्म क्षेत्रको सङ्घ संस्थाहरूको निर्वाचनमा स्पष्ट रूपमा राजनीतिक हावी भएको देखियो। विशेष गरेर कलाकार सङ्घ र चलचित्र निर्देशक समाजको निर्वाचन विवादित बन्न पुग्यो। निर्वाचनमा के भयो, कस्तो कस्तो परिदृश्यहरू देखियो भनेर तब हामीले यसअघि नै रिपोर्टहरू बनाएका नै छौँ। तपाईँ मजाको टिभीको आर्काइभमा गएर पुराना भिडियोहरू मजाले हेर्न सक्नुहुनेछ। जेस दर्शकवृन्द, अब यो वर्ष केही आशाको वर्ष भने बन्यो नै सिनेमाको यो व्यापारको कुराकानी गर्ने हो भने। तर यो वर्ष काण्डहरू भने अब टन्नै नै देखियो नेपाली फिल्म मार्केटमा। र अब हामीले यहाँ वर्षका 12 काण्डहरूको बारेमा तपाईँलाई चर्चा गऱ्यौँ नै। आशा गरौँ अब आगामी वर्ष नै कलाकारहरूका अनावश्यक काण्डहरू नघटुन्, हाम्रो यही नै कामना छ। अब हुन त अब फिल्म क्षेत्र आफैमा पनि एउटा गसिपको बजार पनि हो र अब यहाँ गसिप नभए अरू के नै हुन्छ र भन्ने पनि हुनसक्छ। फिल्ममा गसिप त हुन्छ नै, अब गसिप बनोस् तर पनि सिनेमाको बजार पनि व्यापक बनोस्। हाम्रो तर्फबाट एकदमै धेरै शुभकामना छ। अब आगामी वर्षका सबै चलचित्रहरूलाई धेरै धेरै शुभकामना छ। चलचित्र राम्रो बनुन्, राम्रो चलुन्, एकदमै सिनेमाले बम्परको व्यापार गरेको सुन्न पाइयोस्, भन्न पाइयोस्, यही नै हामी कामना पनि गर्न चाहन्छौँ। अब यो नयाँ वर्ष सँगसँगै र सँगसँगै तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। अग्रिम रूपमा नयाँ वर्षको चाहिँ नै हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। मजाको बनोस् तपाईँको नयाँ वर्ष। र आजको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। र मजाको टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद, गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भने अर्जुन क्यार भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।